दर्शकबिन तारा एयर को विमान करीब बिहान 9:55 में पोखरा को विमानस्थल उड़ेको थियो। उक्त जहाज मौसम राम्रो नभएको बेला उड़ेको थियो। 9N80 कल साइन को उक्त जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उड़ाएका थिए। उक्त जहाज भने दिनभरि कहाँ बेपत्ता भएको थियो भनेर फेला पार्न सकिएको थिएन भने भर्खरै मात्रै तारा एयरको जहाज यस्तो अवस्थामा फेला परेको छ र यो ठाउँमा रहेको रहेछ। दर्शकबिन जहाज के कारणले दुर्घटनामा परेको थियो, कति जना यात्रु थिए, ती यात्रुको नाम के थियो र यति बेला त्यहाँ घटनास्थलमा के कस्तो वातावरण बनिरहेको छ त यस विषयवस्तुमा पुरै जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानल इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनमा दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन सुरु गरौँ। भर्खरै मात्रै बिहानदेखि हराएको तारा एयरको जहाज यस्तो अवस्थामा फेला परेको हो। तारा एयरको विमान मुस्ताङको लाथाङ गाउँपालिकाको नौरीकोटमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। खोजीमा गएको टोलीका एक सदस्यले रिपोर्टर्स नेपाललाई दुर्घटनाग्रस्त विमान भेटिएको जानकारी दिएका छन्। विमान दुर्घटना भएको ठाउँमा हेलिकप्टर भने लान सकिएको छैन। मौसमको खराबीका कारण सुरक्षाकर्मीहरू पैदल यात्रामै उक्त क्षेत्रमा पुगेका छन्। विमानका यात्रुहरू बारे भने केही जानकारी दिएका छैनन्। पोखराबाट जम्सनका लागि उडेको बेपत्ता तारा एयरको विमान जहाज बिहान बेपत्ता भएको थियो। विमानमा चालक दलका 3 सदस्य र 19 यात्रु सहित 22 रहेका छन्। पोखराबाट जमसुमका लागि आइतबार बिहान उडेको तारा एयरको ट्विन्टर जहाजमा 19 सवार रहेको खुलासा भएको छ। बिहान 9:55 पोखरा विमानस्थलबाट उक्त जहाज मौसम राम्रो नभएकै बेला उडेको थियो। 9N80 कल साइनको उक्त जहाजमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। तारा एयरको विमानमा 19 यात्रु को को थिए त यसबारे पनि पुरै जानकारी लिएर उपस्थित भएका छौँ। बाजभवी बन्देकर, इन्द्र बहादुर घले, पुरुषोत्तम घले, राजकुमार घले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसा देवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी, मेके गिरिपगाप रहेका सवारहरूको नाम रहेको थियो भने चालक दलको सदस्यमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, पाइलट उत्सव पोखरेल, एयर होस्टेल किम्सी थापा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसै विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका थियौँ। फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इन्फो खबर नेपाल युट्युब च्यानल।